नमस्ते एभ्रिवन, वेलकम ब्याक टु आवर च्यानल। आज हामी बनाउँदैछौँ ओरेन्ज डेजर्ट। यो बनाउन धेरै सजिलो र खाँदा धेरै नै टेस्टी हुन्छ। यो बच्चादेखि एडल्ट सबैलाई मनपर्छ। एकपटक अवश्य ट्राई गर्नु होला। यसलाई हामी एकदम सिम्पल तरिकाले सजिलो तरिकाले बनाउनेछौँ। यहाँ मैले लिएको छु फ्रेस सुन्तला, यसै गरेर 2 चम्मच जति कोर्न स्टार्च, 1 चम्मच जति चिनी, यसै गरेर थोरै कोकोनट पाउडर, अब सुरु गरौँ। अब हामीलाई सुन्तलाको रस चाहिन्छ, त्यसैले मैले यो सुन्तलालाई आधा हुने गरी काटेँ। मैले यहाँ 1 कप जुसबाट बनाउँदैछु। यदि हजुरहरूलाई ठुलो क्वान्टिटीमा चाहियो भने त्यसैलाई डबल गर्नु होला। अब यो सुन्तलाबाट हामी रस निकाल्ने छौँ। यसलाई जसरी सजिलो हुन्छ जुसरमा अथवा निचोरेर कसरी सजिलो हुन्छ त्यसरी गर्नु होला। मैले चाहिँ यसरी स्क्विजरमा राखेर निचोर्दैछु। हामी 1 कप जति ओरेन्जको जुस निकाल्ने छौँ। अब एउटा गहिरो प्यानमा अघि निचोरेको ओरेन्जको जुस राखौँ 1 कप। अब यसमा 2 चम्मच कोर्न स्टार्च राखौँ। अब यसलाई राम्ररी घोलिदिनु पर्छ। अब यसमा स्वाद अनुसार चिनी राखौँ। चिनी राख्नुभन्दा पहिला ओरेन्जको जुसलाई टेस्ट गर्नु होला कतिको चिनी चाहिन्छ। यो मैले प्रयोग गरेको सुन्तला अलि गुलियो भएको भएर मैले थोरै चिनी राखेको छु। अब यसलाई चलाएर मिलाइदिउँ। अब यसलाई हामी लो हिटमा एकदम चलाउँदै यसलाई नछोड्नु होला, पकाउनु पर्छ बाक्लो हुन्जेलसम्म। अब यो बाक्लो पनि हुँदै गइरहेको छ। अब यो हाम्रो तयार भयो। हेर्नुस् त, यसको कन्सिस्टेन्सी यस्तो हुनुपर्छ। भयो एउटा गिलास अथवा कुनै भाँडोमा तेल अथवा घिउ लगाउनु होला। मैले यहाँ एउटा गिलास लिएको छु। अघि पकाएको सुन्तलाको रसलाई अब यसमा राखौँ। अब यसलाई सेलाउन दिनुपर्छ। सेलाइसकेपछि यसलाई ढाकेर 4 घण्टा अथवा यो सेटअप हुन्जेलसम्म छोडिदिनु होला। अब 4 घण्टापछि यसलाई म निकाल्दैछु। अब यसलाई अनर्याप गरौँ। हेर्नुस् त, यो जमेर एकदम पर्फेक्ट भएको छ, देखिएको छ यो। अब यसलाई यसरी साइडबाट नाइफको सहायताले गिलासतिरै पुस गर्नु होला। नाइफलाई निकाल्नु पर्छ। अब यसलाई म निकालेर देखाउँछु। हेर्नुस् त कस्तो राम्रो देखिएको छ। अब यसलाई पिस पारौँ। आफूलाई मनपर्ने सेप र साइजमा काट्न सक्नुहुन्छ। डेकोरेसनको लागि कोकोनट पाउडरमा राख्छौँ। यसरी कोट गर्नु होला। यदि कोकोनट पाउडर मन पर्दैन भने चिनीमा पनि गर्न सकिन्छ। धेरै बच्चाहरूलाई चिनी पनि मनपर्छ। अब यसरी फेरि कोकोनटको पाउडरलाई माथिबाट राख्दा पनि हुन्छ। यसै गरेर मैले अर्कोमा पनि कोट गरेँ। यो बनाउन एकदमै सजिलो तर खाँदा धेरै मिठो हुन्छ। बच्चाहरूलाई खुब मनपर्छ यो। हाम्रो ओरेन्ज डेजर्ट तयार भयो। आजको हाम्रो यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा फिडब्याक दिनु होला। सब्स्क्राइब गरेर सहयोग पनि गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ। बाई।